नमस्कार म विक्रम थापा आज म कोरियाको तङदेमुन सहरमा भएको एउटा विशाल बजारमा आएको छु यहाँ पारी देख्नुभयो भने एउटा विशाल बजार देख्न सकिन्छ यो विशाल बजार कोरियाको पुरानो विशाल बजार हो साथै कोरियाको फेसन यही ठाउँबाट जन्मेको थियो कोरियाको फेसन जन्मेको ठाउँ कस्तो छ आज यसैको बारेमा अवलोकन गरेर मनोरञ्जन लिनेछौँ आदरणीय दर्शकवृन्द व्यापारिक छाप लगाएका ब्रान्डेड भनिने मेड इन कोरिया लेखेका कपडाहरू आज पुरै एसियाभरि फैलिएको हामी सबैलाई थाहा भएको कुरा हो सन् अठार सय तिरासीपछि जापानी व्यापारीहरू कोरियामा प्रवेश गरेका थिए तत्पश्चात कपडाको व्यापार को कोरियाभरि फैलिएको थियो कोरियाका व्यापारीहरूले पनि सन् उन्नाइस सय पाँचमा यो देखिएको भवन निर्माण गराएर यहीँबाट कपडाको व्यापार सुरुवात गराएका थिए तोङदेमुन नजिकै रहेको यो भवन पहिलो कपडाको विशाल बजारको रूपमा चिनिन्छ सन् उन्नाइस सय तिसपछि बजार विस्तार हुँदै तोङदेमुन भरिन थाल्यो तर सन् उन्नाइस सय पचासमा उत्तर र दक्षिण कोरियाको भीषण युद्ध भयो भौतिक संरचनाहरू सबै ध्वस्त भए यसै युद्धको दौरान शरणार्थी बनेर आएका उत्तर कोरियाली मानिसहरू यही तोङदेमुनको खोलाको किनारामा टहरा बनाएर बसोबास गर्न थाले सँगसँगै जिउनको लागि टेन्ट हालेर उनीहरूले व्यापारको सुरुवात गरे उनीहरूको व्यापार अमेरिकी सेनाले प्रयोग गरेको पोसाक कम्मल ब्ल्याङ्केट धोएर नयाँ बनाएर बेच्न थालेका थिए सन् उन्नाइस सय बैसठीमा राज्यले व्यापारीहरूको लागि भनेर एउटा भवनको निर्माण गरिदियो यही खोलाको किनारामा तिन तले विशाल बजारको निर्माण हुन पुग्यो एउटै छानो मुनि काँचो कपडा सिलाइबुनाइ तयार हुन थाल्यो साथै अर्डर अनुसार कपडा तयार हुन थाले र यो भवन होलसेल विशाल बजारको रूपमा स्थापित हुन पुग्यो सन् उन्नाइस सय दशकमा छोटो जाँगे बेली बटम पाइन्ट पाल पारेको जिन्स साथै नारीले लगाउने विभिन्न फेसनका कपडाहरू यही भवनमा तयार हुन थाले र सर्वत्र फैलिन थाल्यो यो विशाल बजारमा दुई हजार सत्तरीवटा स्टोर रहेका छन् भने दैनिकी पचास हजारजना ग्राहक आउने गरेको तथ्याङ्कबाट जान्न सकिन्छ यो विशाल बजार चौबिसै घन्टा चल्ने गर्दछ रातिमा पसलका मालिकहरू आउने गर्दछन् भने दिनमा फुटकर व्यापारीहरू आउने गरेको कुरा जान्न सकिन्छ यो विशाल बजारबाट दैनिकी करोडौँको कारोबार हुने भएकोले देशको अर्थतन्त्रको मेरुदण्ड पनि भनेर यसलाई चिनिन्छ हार्दिक धन्यवाद हाम्रो नेपालको कपडा पसलको व्यापार फस्टाएर जाओस् हामी सबैको कल्याण होस् अबको हाम्रो नेपालको पुस्ता कोही पनि विदेशी नपरोस्